बाइक किनेर त मेरो खुसीको ठेगानै छैन। सो हे गाइस, तपाईलाई फेरि स्वागत छ मेरो छोटो मिठो ब्लगमा। अनि तपाईले स्टार्टिङमा जे सुन्नु भयो त्यो एकदम रियल हो। मैले साच्चीकै बाइक किनेको हो, नयाँ त होइन, सेकेन्ड ह्यान्ड, तर मेरो लागि त नयाँ हो। अनि गाइस, आज चाहिँ तपाईलाई थाहा छ नि विश्वकर्म पूजा हो भनेर, अनि बाइक लिएको पनि मैले हिजो नै हो। अनि बाइक ल्याउँदा किनबेच गर्दा मैले त्यसको ब्लग बनाउनु पाएन, सरी, तर आज जसरी भए पनि ब्लग बनाउँछु भनेर म हिँडेको। त्यही आज विश्वकर्म पूजा भएर अहिले गाडी हामी वहाँ मन्दिर लग्ने हो कि पूजा गर्नलाई, जस मजा आउँछ। म जुन घरमा बस्छु नि त्यो घरमा बाइक राख्ने ठाउँ हल्का गाह्रो छ, त्यही भएर दिदीको यहीँ राखेको मैले गाडी, नत्र निकाल्न यताउता गर्न झ्याउ हुन्छ। अब विश्वकर्म पूजा भनेपछि गाडी मेसिनेरीहरू चिजहरूको पूजा हुन्छ के, त्यही भएर हामी पनि जान लागेको गाडी पूजा गर्न। म त है बिहान बिहानै उठेर नुहाएँ, फेरि मलाई पूजा गर्न आउँदैन के, हुन त पूजा गर्न के आउनु परेर, त्यही पनि अब एउटा जान्ने व्यक्तिलाई लगेर गएर पूजा गर्दा राम्रो हुन्छ नि त। त्यही भएर दिदीलाई भनेको, दिदीले भन्नुभयो त नुहाइस, मैले भने अनुहाएँ। अनि गाडी धुन्नस् त भन्नुहुन्छ, मैले फेरि गाडी ल्याउने बित्तिकै धुवाथेँ के, अनि दिदीले भन्नुभयो कि त्यसरी कहाँ चल्छ त, आज पूजा गर्ने दिन हो अनि आज धुनु पर्छ। त्यही भएर दिदीको भन्या मानेर अहिले गाडी धुँदैछौँ मेरो भाइ र म मिलेर। अनि गाइस, यो गाडीको नाम के हो थाहा छ? सुजुकी जिक्सर। मलाई एनएस र जिक्सर मध्ये एउटा बाइक किन्नु थियो, किनकि बाइकहरू मलाई इन्डिटा बाइक लास्ट मन पर्छ के, प्राइस पनि ठिक ठिकै हुन्छ र लुक वाइज पनि। मैले एनएस र जिक्सरमा किन जिक्सर छाने थाहा छ? जिक्सरको लुक पनि राम्रो छ र एनएस भन्दा हल्का तेल कम खान्छ के, एनएस भन्दा माइलेज राम्रो छ, त्यही भएर यो किनेको मैले। अनि यो बाइक धेरै महँगो पनि होइन, धेरै सस्तो पनि होइन, ठिकैको छ, तर मेरो लागि त महँगै भनौँ, किनकि अब धेरै पैसावाला भइदिएको भए सस्तो भन्ने त। अनि यो बाइक चाहिँ मेरो मम्मी बाबाले किनिदिनु भएको, मलाई अहिलेसम्म त आफ्नो पैसाले कहाँ किन्ने औकात भएको छ र, जे हो मम्मी बाबाले गरिदिनु हुन्छ, तर केही छैन, हर कुत्तेका दिन आउँछ भन्छन्, म त मान्छे हो यार, मेरो दिन कसरी नआउला। हामी तल पुरा गाडी धोएर नुहाएर आइसक्यौँ, यो बहिनीहरू त भर्खर उठ्या छ, वा गाइस, दिदी नजाने अरे, त्यही भएर सरिसमा बहिनी र म जाँदैछौँ। अब अरू केही नास्ता खान मिल्दैन अरे, अब यही चिया खाएरै अड्डाउने हो पेट, अझै निन्द्रामा छिन्की के हो। ल बहिनी रेडी भइसकेको, कस्तो सुहाएको यार कपडा, राम्रो देखेछ, ल ल जाम। हाम्रो हेलमेट समातेर हामी लागिसक्यौँ गाई, अनि हाम्रो बाइक पनि एकदमै रेडी छ। अनि अहिले हामी जान लागेको चाहिँ मन्दिर कुन ठाउँ हो भनेपछि भिरकुटी मण्डपदेखि उतापट्टिको मन्दिर छ नि, सायद मन्दिरको नाम भद्रकाली मन्दिर हो। बाइकहरू गाडीहरूको पूजा त्यही हुँदो रहेछ, त्यही भएर हामी यही आयौँ। यहाँ त बाइक गाडीहरूको लाइनमा लाइन छ, हेर्नु त। अब हामी पनि माथि मन्दिरमा जान्छौँ, अनि बाइकको पूजाको लागि सामानहरू लिएर आउँछौँ। अनि गाइस, हामी चाहिँ पण्डितसँग पूजा गराउने होइन, हामी हाम्रो बाइकको आफै पूजा गर्छौँ, किनकि आफै पूजा गर्दा राम्रो हुन्छ गरे। त्यही हामी हाम्रो पूजाको सामान किनेर यता मन्दिरतिर आयौँ, पहिला मन्दिरमा चढाउनु पर्छ गरे बलिलो पूजा गर्ने। अब मन्दिरमा सामान चढाइसकेपछि त्यहाँदेखि डाइरेक्ट हाम्रो गाडी भएको ठाउँमा आयौँ। अब मेरो बहिनी र म मिलेर पूजा गर्छौँ, मलाई त खासै नलेज छैन, बहिनीले जे जे भन्छन् त्यही त्यही गर्छु। अब म सबैभन्दा पहिला हामीले टिको बनायौँ, अनि त्यसपछि अगरबत्ती बालेर गाडीको वरिपरि घुम्यौँ। अनि अघि बनाएको टिकाले बहिनीले खै के बनाउँदै छिन्, मलाई नआए पनि मैले पनि बनाएँ। अब पालो माला लगाउने, दसैँ तिहारमा हामीले लगाउँछौँ आज गाडीको पालो। अब के बाँकी रह्यो, ए ध्वजा है, ध्वजा लगाउनु पर्छ। हामीले यो ध्वजा गाडीको अगाडि पछाडि दुईटै ठाउँ बाँधिदिउँ। अनि यो खाता पनि रहेछ, खाता पनि गाडीमा लगाइसकेपछि अब नरिवलको पालो। अब यो नरिवलको पानी पुरै गाडीमा छड्किदिने गरे, इन्जन गाडी सबैमा। अब सबै चिज गरिसकेपछि लास्टमा हामीले टिका लगायौँ, अनि यो पूजा हाम्रो यही समाप्त हुन्छ। अघि सामान ल्याएको थियौँ नि, त्यो टोकरी बहिनी छोड्न जाँदैछिन्, अब गाडी घुमाएर म अगाडिको गेटमा पुग्छ, अनि त्यसपछि हामी यहाँ निस्किहाल्छौँ। अब मेरो गाडीलाई कसैको नजर लाग्दैन, ल ल बस बहिनी बस। गाइस, मन्दिरदेखि निस्केपछि डाइरेक्ट हामी मिठाई पसलमा आयौँ। अब गाडी किनेपछि पूजा गरेपछि मिठाई त चाहियो, त्यही भएर हामीले मोतीचुरको लड्डी लगेर जाँदैछौँ। पसलदेखि निस्केर डाइरेक्ट हामी हाम्रो रुममा पुग्यौँ। हेलो दिदी बहिनीहरू, स्वागत नै गरौ कि हाम्रा, ल ल बहिनी अब सबले टिका लगाएर नरेल वाला के गर्ने सबै गर है, थ्याङ्क यू सो मच। अनि मेरो मम्मी बाबालाई पनि म थ्याङ्क यू भन्न चाहन्छु, अनि मेरो साथीहरूलाई पनि, उहाँहरूले गर्दा हो मैले बाइक लिएको आज। ल ल गाइस, आजको यो ब्लगलाई अब यहीँ एन्ड गरौँ, फेरि भेटौँला अर्को ब्लगमा, पीस।